के छ ल भन त यसमा मैले कतिसम्म भनेको थिएँ क्वेसनमा 16 सम्म हो कि कति 16 17 सम्मको पार्टमा 18 देखिको अर्को टपिक छ त्यसकारण गर्दा 17 सम्मको सकिसकेपछि मात्र म अर्को टपिकमा जान्छु भनिरहेको छु यसमा कन्फ्युज भएका क्वेसनहरु भन त हेलो क्वेसन नम्बर 14 क्वेसन नम्बर 14 यस क्वेसन नम्बर 14 मा दिएको पार्ट हेरौं त्यो वेट मात्रै नबुझेको हो सर ल म गराइदिन्छु वेट नेगेटिभ पनि हुन सक्छ वेट अथवा पोजिटिभ पनि हुन सक्छ क्वेसन नम्बर 14 मा पहिला क्वेसन को पनि हेर्नु सर एकपल्ट क्वेसन नम्बर 14 अर्को कतिको भन्यौ 13 सर क्वेसन नम्बर 14 मा दिएको पार्ट छ यु हैव द बीन गिवन द फलोइङ रिटर्न डाटा अन 3 एसेट याप जी एन्ड एच भनेको छ 2009 देखि 2012 सम्मको तीनवटा एसेट याप एसेट जी र एसेट एच को डेटा दिएको छ using this asset you have isolated 3 investment alternative अब तीनवटा इन्भेस्टमेन्ट अल्टरनेटिभ रहेछ तीनवटा अल्टरनेटिभमा के भन्यो भने तीनवटा एसेटको पोर्टफोलियो बनाउँदाखेरि using this asset you have 3 alternative फर्स्टमा 100% अफ एसेट याप तिमीले सबै अमाउन्ट एसेट यापमा मात्र लगानी गर्छौ यो वेट भन्ने होइन है यहाँ प्रोपोर्सन दिएको हो तिमीले पोर्टफोलियो बनाउँदा तीनवटा अल्टरनेटिभ हुन्छ रे याप जी एच को पोर्टफोलियो बनाउँदा तीनवटा अल्टरनेटिभबाट बनाउन सक्छौ अब हामीलाई डेटा के को दियो भन्दा 2009 2010 2011 2012 को एक्सपेक्टेड रिटर्न दिएको छ तीनवटा एसेटको अब पोर्टफोलियो बनाउँदा 100% मा अमाउन्ट चाहिँ यापमा मात्र लगानी गर्छौ जति छ तिमीले यापमा मात्र लगानी गर्छौ एउटा विकल्प अर्को चाहिँ 50% अफ याप एन्ड 50% अफ जी मा लगानी गर्छौ अर्को चाहिँ 50% अफ याप एन्ड 50% अफ एच मा नम्बर ए मा सोधेको छ क्याल्कुलेट द पोर्टफोलियो रिटर्न ओभर 4 इयर होल्डिङ पिरियड ओभर 4 इयर पिरियड अफ इच अफ द 3 अल्टरनेटिभ भनेको छ तीनवटा अल्टरनेटिभको हाम्रो पोर्टफोलियो रिटर्न निकाला भन्ने भन्छ तीनवटा अल्टरनेटिभको पोर्टफोलियो रिटर्न निकाल्नको लागि पहिला त सेकेन्डमा के भने क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन ओभर द 4 इयर पिरियड फर इच अल्टरनेटिभको निकाला भन्छ नेक्स्ट भनेको छ on the basis of finding in part A and part B 3 investment alternative would you recommend why भन्दा छ अब यहाँ तीनवटा अल्टरनेटिभको यसलाई क्याल्कुलेसन गर्ने पार्टमा हामीले यसरी गर्छौं यसलाई नम्बर ए मा यसलाई यसरी बनाऊ calculation of expected return portfolio return over 4 year holding period calculation of portfolio return over 4 year holding period or each alternative को निकाला भन्छ
अब यसमा एउटा टेबल इन्सर्ट गरेँ मैले। पहिलो सरी यहाँ त पहिलो हामीलाई दिएको छ इयर दिएको छ इयर हामीलाई 2009 देखि दिएको छ 2009 त्यसै गरेर 2010 त्यसै गरेर हाम्रो 2011 2012 चारवटा इयर दिएको छ। रिटर्न अफ यफ दिएको छ आरयफ दिएको छ आरयफ अनि अर्को रिटर्न अफ एसेट यफ दिएको छ है, त्यसलाई आरयफ नि गर आरयफ। त्यसै गरेर अर्को दिएको छ हामीलाई रिटर्न अफ एसेट जे आरजेजी। त्यसै गरेर अर्को दिएको छ रिटर्न अफ एसेट एच दिएको छ आरएच। यसमा हामीलाई दिएको छ 16 17 18 19 16 17 18 19 यो सबै पर्सेन्टेजमा दिएको छ। अनि रिटर्न अफ एसेट जी को 17 16 15 14 17 16 15 14 अपोजिट दिएको छ। त्यसै गरेर एसेट एच को 14 15 16 17 14 अनि 15 16 17 17। अब क्वेसनले भनेअनुसार यसको कोरिलेसन कोभेरियन्स निकालेर गर्न पनि सकिन्छ। हामीले यहाँ कम्बाइन्ड इन्भेस्टमेन्टबाट गर्न पनि सक्छौँ। अल्टरनेटिभ के भनेको छ भने पहिलो अल्टरनेटिभ पोर्टफोलियो रिटर्न अफ अल्टरनेटिभ 1 पोर्टफोलियो रिटर्न अफ अल्टरनेटिभ 1 आर बार RP1 है, रिटर्न अफ RP1 P1। त्यसै गरेर RP2 P2 त्यसै गरेर RP3 P3 यहाँ के भनेको छ भने पहिलो अल्टरनेटिभ 1 यहाँ तल नोटेसनमा लेख्दै अल्टरनेटिभ 1 invest 100% fund in asset of invest 100% fund in asset of
अल्टरनेटिभ 1 ले 100% एसेट यापमा लगानी गर्छ, यसको पोर्टफोलियो भएन, जति एमाउन्ट छ यापमा मात्र लगानी गरिन्छ रे। अनि आएर सेकेन्डमा अल्टरनेटिभ 2 invest 50% in asset केमा भने छ एसेट यापमा एन्ड 50% एसेट जेमा एसेट याप एन्ड 50% in asset G यसमा भने छ that is weight of YAP is equal to 0.5, weight of G is equal to 0.5. That is weight of YAP, WYAP is equal to 0.5 and weight of G, WG is equal to 0.5. यसरी गर्यो। त्यसै गरेर अल्टरनेटिभ 3 मा invest 50% in asset YAP and 50% asset H. In asset YAP and 50% in asset GH. यसमा गर्छ भन्नुको अर्थ that is weight of YAP, WYAP is equal to 0.5 and weight of H, WH is equal to 0.5. यसरी दिएको छ। तीनटा अल्टरनेटिभ पोर्टफोलियो 1 भनेको, पोर्टफोलियो 2 भनेको, अल्टरनेटिभ 1 भनेको पोर्टफोलियो 1, अल्टरनेटिभ 2 भनेको पोर्टफोलियो 2, अल्टरनेटिभ 3 भनेको पोर्टफोलियो 3। हामीलाई अल्टरनेटिभ 3 दिएको छ, यो 0.5 भन्नु। यसलाई पोर्टफोलियो 1 भन्न सक्छौं। यसलाई हामी पोर्टफोलियो 1 यो भनेको अल्टरनेटिभ 2 भनेको पोर्टफोलियो 2, अल्टरनेटिभ 3 भनेको पोर्टफोलियो 3। यसरी लगानी गरिरहेछ। अब यही हाम्रो उसको रिटर्न निकाल है भनिरहेछ। यसलाई मैले तलै झारिदिए, हेर्नुहोस्। यस, अब यसपछिको पार्टमा हामीले पोर्टफोलियो 1 को रिटर्न निकाल। पोर्टफोलियो 1 को रिटर्न बराबर रिटर्न अफ एसेट याप, किनकि एउटा एसेटमा मात्र लगानी गर्छ। पोर्टफोलियो 1 ले 100% फन्ड चाहिँ यापमा लगानी गरिरहेछ, यो हामीलाई दिएको छ। अब RP1 is equal to R YAP, RP1 is equal to डाइरेक्ट R YAP भयो, R YAP भयो, यति मात्र। R YAP यति मात्र हुने भयो, यो इक्वल टु है यहाँ। अनि RP2 इक्वल टु हेर त पोर्टफोलियो 2 ले के लगानी रहेछ,
50% यापमा अनि 50% चाहिँ हाम्रो जी मा लगानी रहेछ। यस त्यसकारण गर्दा यसलाई हामी गर्दा आर एफ into WF plus G into WG अनि आएर ल स्मल गर्दै त्यो भयो। त्यसैले हाम्रो अर्को छ अल्टरनेटिभ 3 ले अथवा पोर्टफोलियो 3 ले दुईटा एसेटमा लगानी गर्छ, एउटा याप र एउटा जी मा। इक्वल टु यसमा कन्ट्रोल भी एउटा 50% चाहिँ आरएफ मा अनि 50% चाहिँ एच मा लगानी गर्छ। यहाँ चाहिँ हामी एच राख्दियौ। एच यसमा पनि एच ल यसलाई मल्टिप्लाई गरेर निकाल त। पहिलोको त यो यति नै हुने भयो 8 16%, सेकेन्डमा हाम्रो 17%, थर्डमा हाम्रो 18%, फोर्थमा हाम्रो आयो 19%। यही नै हुने भयो किनकि 100% फन्ड एसीमा लगाइरहेको छ। अब यसको निकालो त डब्लुपी आरएफ इन्टु डब्लुएफ प्लस आरजी इन्टु डब्लुजी गर त 0.5 इन्टु 16% प्लस 0.5 इन्टु 17% कति आउँछ? 16.5। ल यो निकाल 16.5%। अर्को निकाल सेकेन्ड त्यो पनि 16.5 नै आउँछ। 16.5। अर्को थर्ड निकाल 16.5 हो यो पनि। हजुर सर 16.5। तलको पनि 16.5 नै छ। 16.5 और लास्ट पनि 16.5 16.5। अब यसको पनि निकाल 15, 17, 18 आउँछ सिरियली। यसको निकाल त पहिलो 15 कति 15 यो 15 सेकेन्ड पनि 15 हो सर गर्दैछु। हैन सर 16, 17, 18 सिरियली आउँछ। सिरियली आउँछ यो। हजुर 15 16 17 18 यही हो कि न? एकपल्ट टेस्ट गर त। हो सर। हो सर। यस अब यसमा अब सम अफ आरपी1 निकाल। मैले इन्सर्ट गर्ने एउटा सिम्बल। यस सम अफ आरपी1 70 आउँछ। हजुर यस इक्वल टु 70। अब त्यसै गरेर अर्को पनि निकाल 66। यस कन्ट्रोल भी
यो 66 यो RP2 है 2 अनि यसमा कन्ट्रोल भी यो कति आउँछ RP3 RP3 66 नै आउँछ 66 यो सबै पर्सेन्टेजमा आयो अब हामीलाई यसलाई नराखौ त अब हामीलाई निकाल्न भनेको छ एक्सपेक्टेड रिटर्न अफ इच अफ द अल्टरनेटिभ भनेको पोर्टफोलियो 1 को एक्सपेक्टेड रिटर्न पोर्टफोलियो 2 को एक्सपेक्टेड रिटर्न अब एभरेज रिटर्न अफ पोर्टफोलियो 1 अब निकाल तल नाउ एभरेज रिटर्न अफ पोर्टफोलियो एभरेज भन्दा एक्सपेक्टेड गरेर expected return of portfolio 1 जसलाई हामी RP1 ERP1 गरौँ है P1 is equal to summation divide by n is equal to यो 70 divided by 4 ल निकाल्दा त कति आउँछ 17.5 17.5% त्यसै गरी एक्सपेक्टेड रिटर्न अफ ए अब अर्को पार्टको मैले यसलाई कपी गरेँ पोर्टफोलियो 2 को कन्ट्रोल भी एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो 2 अब यसमा ER2 is equal to यहाँ पनि ER2 डिवाइड बाई n यहाँ आयो 66 point कति छ 66 मात्र 66 डिवाइड बाई 4 यो 16.5 नै आउँछ होला हो सर 16.5 त्यसै गरेर थर्ड को पनि कन्ट्रोल भी मा यो 3 पोर्टफोलियो 3 को लागि 3 यहाँ पनि P3 यहाँ पनि P3 यो छ हाम्रो कति छ यो समेसन 66 यो पनि 16.5 नै पहिलो पार्ट आयो 16.5 पहिलो पार्टको ए को निकाल्यौ बी मा हामीलाई स्ट्यान्डर्ड डेभिएसन अफ इच पोर्टफोलियो भनिरहेछ यसलाई पनि एसेट जस्तै हामीले यहाँ कोभेरियन्स निकालिराख्नु परेन हरेक वर्षको दिएको छ त्यसकारण गर्दा यो R1 लाई पनि एसेट 1 माने जस्तै R2 लाई एसेट 2 माने जस्तै छुट्टै निकाल्ने अब एभरेज रिटर्न स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो 1 यसको लागि मैले फर्मुला यहाँ लेखेँ बी मा फर्मुला लेख्ने टेबलले जे कुरा मान्छ त्यही गर्ने नम्बर बी को लागि बी calculation of SG of each alternatives or portfolio each alternative or portfolio यसको लागि अब छुट्टै टेबल बनाउनु पर्यो अब प्रोबेबिलिटी नदिएको केसमा हामीले निकाल्दै छौं मैले फेरि टेबल इन्सर्ट गरेँ
अब यहाँ पनि year 2000 हाम्रो कति 9 बाट 2009 second 2010 third 2011 fourth 2012 मलाई माथिको रिटर्न भन्देऊ त म त कपी गरेर ल्याउँछु पख माथिको बाटै कपी गरेर ल्याऊ यो हामीलाई दिएकै छ Control V अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनेको छ हामीलाई डाइरेक्ट निकाल्ने पनि हुन्छ स्ट्यान्डर्ड डेभिएसनमा न अब तल फर्मुला लेख्दै जाउँ SD of portfolio 1 यसलाई माथिबाट मैले फर्मुला कपी गरेर ल्याएँ यो त इक्वेसन लेख्नै गाह्रो के यसमा अब यसको लागि Control V SD of portfolio 1 port sigma P1 sigma P1 is equal to root under RP1 अब यसलाई फर्मुला बनाउनै गाह्रो RP1 P1 minus ERP1 RP1 1 को स्क्वायर डिवाइड बाई n यो अब यसको लागि अब पहिला फर्मुलाले अनुसार बनाउनु पर्यो यसलाई Control V square ल गर त अब हाम्रो RP1 मा को हामी RP1 कति निकाल्छ हेर त माथि RP1 17.5 yes 17.5 अब घटाऊ 16 minus 17.5 को स्क्वायर गर त कति आउँछ भ्यालु 2.25 2.25 त्यसैगरी सेकेन्डमा 17 minus 17.5 को स्क्वायर 0.5 कति 0.25 yes 18 minus 17.25 को स्क्वायर 0.25 0.25
त्यसै गरेर लास्ट 19 minus 17.5 स्क्वायर 1.5 स्क्वायर 2.25 2.25 अहिले पछि निकालौँला है। त्यसै गरेर अर्को पनि निकालौँ RP2 यो अर्को पनि निकालौँ एकैचोटि गरौँला। यसमा कन्ट्रोल भी यसमा चाहिँ अब P2 गर्नु पर्यो 2 यसमा पनि P2 ल यसको पनि गर। सेकेन्डको हाम्रो 16.5 आछ 17 minus 16.5 स्क्वायर यो 0.25 हो सर 16.5 minus 16.5 हैन र सबै 0 आउँछ त्यसमा ए सरी हामीले अल्टरनेटिभ उ निकालेको छ नि उल्टो गरेछौँ पक यहाँको राख्नु पर्नेमा यो राखेछौँ के यो राख्नु पर्नेमा यो राख्यौँ पख यो त माथिको नि गल्ती भयो ऊ एसेटको पो राखेछौँ कन्ट्रोल भी त्यसै गरेर माथिको यो राख्नु पर्ने हो हामीले त्यो राखेछौँ कपी कन्ट्रोल भी यहाँ पनि अब आर नभएर P1 गर्नु पर्यो P1 यहाँ पनि RP1 यहाँ पनि RP2 यहाँ पनि RP3 P3 यो मिस्टेक भयो होला फेरि गरे त 16 माइनस यो यही नै हुन्छ हो सर यस मैले अघि उताकै हेरे माथिको त्यही नै आयो है 16 एसएस अब सेकेन्डको निकाल्नु त 16.5 minus 16.5 यो त 0 हुन्छ हो सबै 0 आउँछ हजुर 0 0 0 0 अब यसको निकाल यसलाई पनि कपी गरेर राखौँ हामीलाई चाहिन्छ नै कन्ट्रोल भी यो P3 हुने भयो ए यहाँ पनि P3 यो निकाल्दा त कति आउँछ यो पनि सर R1 को कपी गर्दिदा हुन्छ सेम त्यही आउँछ यो सेम आउँछ ल कपी हजुर कन्ट्रोल भी अब हामीले यसको भ्यालु निकालौँ टोटल समेसन समेसन कन्ट्रोल भी यो कति आउँछ भन त 5 यो 5 हो टोटल 5 हजुर सर यसलाई पनि कपी गरेर ल्याउँ सर माथि 2.25 छ त त्यहाँ कति हुन्छ त हैन 5 कसरी भयो ए जोड्दा टोटल 2 यहाँ 2 यो त 0 भयो 0 कन्ट्रोल भी 3 यो पनि 5 हुन्छ अब राख तल भ्यालु यसमा इक्वल टु रूट अन्डर भ्यालु कति 5 डिवाइड बाई 4 हाम्रो यान इक्वल टु 4 छ फाइभ डिवाइड बाई 4 ल निकाल त कति आउँछ 1.118 1.118% 1.118% त्यसै गरेर अब यसैलाई कपी गरेँ मैले
कन्टु एसेट सेकेन्ड को लागि पोर्टफोलियो 2 को लागि 2 यहाँ पनि 2 पोर्टफोलियो 2 अब यसमा मात्र फेरि चेन्ज भयो यहाँ P2 भनेको ठाउँमा 2 यो पनि 2 यो यसको 0 छ यो भ्यालु 0 नै आयो 0 त्यसै गरेर अर्को छ कन्ट्रोल भी यो 3 को लागि एसेट 3 को लागि 3 यो त यही नै आउँछ हो 1.118 सेम यति नै हो यसमा अब सी मा सोधेछ अन द बेसिस अफ योर फाइन्डिङ इन पार्ट ए बी व्हिच अफ द 3 इन्भेस्टमेन्ट अल्टरनेटिभ वुड यु रिकमेन्डेड एन्ड व्हाई भनेको छ अब यो माथिको फाइन्डिङ अनुसार कुन चाहिँ अल्टरनेटिभ छान्छौ भनेको छ हेर त अल्टरनेटिभ 1 2 3 मध्ये हाम्रो कुन चाहिँ छान्ने भन्दा अल्टरनेटिभ सेकेन्डको रिस्क चाहिँ के छ 0 छ हेर त अरुको चाहिँ हाम्रो रिस्क छ अल्टरनेटिभ 2 को टोटल रिस्क के छ 0 छ टोटल रिस्क 0 भइसकेपछि कोएफिसिएन्ट अफ भेरिएसन को पार्ट पनि 0 आउँछ त्यसैले गर्दा बाइ फ्रम द एबभ क्याल्कुलेसन अल्टरनेटिभ 2 should be selected due to the 0 risk among the alternative part C को लागि C मा from the above calculation alternative 2 or portfolio 2 should be selected due to the 0 total risk. Total risk, whereas as alternative 1 and 3 have positive risk अथवा more than 0 risk. Yes. अरु यसमा केही कन्फ्युज छ यो क्वेशनमा अहिले गरेकोमा खाली यहाँ के भनेको छ भने तीनवटा एसेटमा यो पोर्टफोलियोमा लगानी गर्ने यति पार्ट मात्र दिए यो तीनवटा पार्टलाई मात्र सम्झिनु पर्यो यदि पहिलो पोर्टफोलियो बनायो भने 100% चाहिँ यफमा गरिन्छ 100% यफमा गरियो भने अरु एसेट त छैन पोर्टफोलियो 1 को रिटर्न बराबर यफ को रिटर्न हुन्छ त्यही नै गर्यो यदि पोर्टफोलियो 2 बनायो भने 50% यफमा र 50% जी मा एसेट जी मा एसेट जी मा लगानी गर्यौं त्यसकारणले गर्दा हाम्रो पोर्टफोलियो रिटर्न अफ अल्टरनेटिभ 2 इज इक्वल टु WF इन्टु RF प्लस WG इन्टु RG गरेर निकाल्यौं त्यो अल्टरनेटिभ 3 मा लगानी गर्यो भने 50% F मा बाँकी रहेको 50% S मा पोर्टफोलियो रिटर्न 3 इज इक्वल टु WF इन्टु RF प्लस WH इन्टु RH गरेर निकाल्यौं अब त्यसैको आधारबाट पोर्टफोलियो अल्टरनेटिभ 1 अल्टरनेटिभ 2 अल्टरनेटिभ 3 लाई सिंगल एसेट को मानेर हामीले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्यौं यहाँ कोभेरियन्स निकालिराख्नु पनि परेन जब हामीलाई हरेक वर्षको हरेक पोर्टफोलियोको रिटर्न हुन्छ भने सिंगल एसेटको केसबाट हामीले पोर्टफोलियो रिटर्न निकाल्न सक्छौं यस यसमा के कन्फ्युज छ भने भन है हैन सर मलाई सोधेको कसले हो तिमीले बुझ्यौ कि बुझेनौ सोधेको मान्छेले
मैले बुझेँ सर। यस, अरू क्वेसन के छ भनौँ? सर हामीले त्यो सिम्पल मेथड पहिला गरे जस्तै गरे नि हुन्छ होला हैन? हुन्छ हुन्छ, कोभेरियन्स निकालेर त्यो लामो बन्न जान्छ नि त। ए हुन्छ हुन्छ। हुन्छ हुन्छ। ल अरू चाहिँ 70 सम्म गर। अब अर्को हप्ताको क्लासमा मैले बिटाको सुरु गर्छु, यसमा नमिलेको क्वेसनहरू पनि गराउँदै गर्छु। अब 15 यस्तै छ, 16 यस्तै छ, 17 यस्तै छ। अब यो सर हजुर हेलो हजुर यो सुनिरहेछु। स्ट्यान्डर्ड डेभिएसनको चाहिँ यो फर्मुलामा छ नि अँ, त्यो समेसन साइनको माथि र तल एन र टी माइनस त्यो भनेको जोड भनेको हो के? टी पिरियड 1 देखि n सम्म जोड भनेको राखिराख्नु परेन के? यो त हामीले जोडेर माथि निकाल्यौ नि त। यहाँ हेर, ए बुझे सर, त्यसको के अर्थ लाग्छ कि भन्यो सर? लाग्दैन नि। पिरियड 1 2009 देखि कहाँसम्म जोड भनेको? 2012 सम्म। यही जोडे होइन त यी समेसन? टी इज इक्वल टु 2009 भयो, यान कहाँ पुग्यो? 2012 सम्म। यो 4 वर्षको अब यो आरपी आरपी1 माइनस इआरपी स्क्वायर को समेसन 4 वर्षको जोडेको। यो डाइरेक्ट भ्यालु आएको 5 आएको के? धन्यवाद सर। यस। अरू केही छ कसैलाई? सर अब एउटा थ्योरेटिकल क्वेसन भन त, कति नम्बरको? यसमा 12 को ईमा डिस्कस एनी बेनिफिट्स अफ डाइभर्सिफिकेसन अचिभ्ड थ्रु क्रिएसन अफ द पोर्टफोलियो भनेर छ। पोर्टफोलियो डी 12 को डी ई मा डिस्कस एनी बेनिफिट अफ डाइभर्सिफिकेसन एचिभ थ्रु क्रिएसन अफ द पोर्टफोलियो। अब डाइभर्सिफिकेसन भन्ने के? यसलाई म भोलि अर्को हप्ताको क्लासमा गराउँछु है। हेर त, यहाँ छुट्टै राख्दैछु, तिमीले स्लाइड हेरेको छैन होला। अब यहाँबाट आयो पोर्टफोलियो रिस्क भनेर एउटा उनी थ्योरेटिकल पार्टै राखेको छु। यो देखिरहेछौ यो स्लाइड? हजुर देखिरहेको छु सर। एकपटक यो हेर, मैले अर्को क्लासमा यही नै पढाउने हो, त्यहाँ आएर म डिस्कस गराउँछु। मलाई यो क्वेसन सम्झाउनु है। हुन्छ सर। ल, यो एकपटक सर पढ, अनि आएर म अर्को क्लासमा गर्दाखेरि यो डाइभर्सिफिकेसन एन्ड पोर्टफोलियो रिस्क यो गराउँदैछु, फिगर सहित गराउँदैछु। त्यसपछि अर्को क्लासमा मलाई यो क्वेसन, यो 12 को ई पार्ट पनि सम्झाऊ, त्यतिखेर हामी डिस्कस गरौँला। ओके? हस् सर। ल, यो इक्वेसन अरू च्याप्टरमा जस्तो सजिलो भएन कि? इक्वेसन टाइप गर्नलाई गाह्रो, एकदम गाह्रो यसलाई। त्यसले गर्दा यहाँ जति गरेका छौ हामीले यो यसलाई सेभै गरेर राखिदिन्छु। बाँकी अर्को हप्ताको क्लासमा गरौँला। अर्को हप्ता अझै 2टा हप्ता लाग्छ, अझै 6वटा क्लास जति लाग्छ। 6वटा क्लासमा यो च्याप्टर सकिन्छ। सर एउटा मात्रै थ्योरी पार्ट छ फेरि। भन त। 15 को डी। 15 को डी। यस, 15 को डी मा हाउ वुड यु क्याटेगराइज द कोरिलेसन अफ रिटर्न अफ टु एसेट मेकिङ अफ इच अफ द टु पोर्टफोलियो आइडेन्टिफाइड इन सी भनेको छ। सी मा व्हाट इज द एक्सपेक्टेड रिटर्न अफ इच अफ द टु पोर्टफोलियो भनेको छ। दुईटा पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न निकालेको हो। अब हजुर गरेको छु। यस, कोरिलेसनलाई कसरी हाउ वुड यु क्यारेक्टराइज द कोरिलेसन अफ रिटर्न अफ टु एसेट? कोरिलेसन अफ द रिटर्न हेर त, पार्ट सी मा बनाएको पोर्टफोलियोको कुन कुन एसेटको बनायो भन त? पार्ट सी मा पार्ट सी मा वेट ए र बी ए र सी को होइन, पार्ट सी मा चाहिँ ए र बी ए र सी। ए को रिटर्न र रिटर्न यस मैले ए को रिटर्न र बी को रिटर्न हेर त। ए को रिटर्न पनि बढ्दै गएको छ, बी को रिटर्न पनि बढ्दै गएको छ। हो, यसरी घट्दै गएको छ। हेर त, ए को रिटर्न बढ्दै, ए को रिटर्न बढ्दै, बी को घट्दै गएको छ भने यसको कोरिलेसन चाहिँ के हुन्छ? नेगेटिभ आउँछ भने भन्ने। नेगेटिभ आउँछ। ए र बी बीचको पोर्टफोलियोको जुन एसेट ए र बी बीचको कोरिलेसन नेगेटिभ आउँछ। एउटाको रिटर्न बढ्दै जाँदा अर्कोको रिटर्न के भएको छ? घट्दै गएको छ। यो भनेको अपोजिट डाइरेक्सनमा छ। अपोजिट डाइरेक्सनमा हुँदाखेरि हाम्रो कोरिलेसन नेगेटिभ आउँछ। अनि अर्को पोर्टफोलियो ए र सी बीचको पोर्टफोलियोको ए को रिटर्न पनि बढ्दै गएको छ, बी को पनि बढ्दै गएको छ भने यसको पोजिटिभ रिटर्न कोरिलेसन आउँछ भनेर मात्र राख्ने। हामीलाई एक्सपेक्ट गर मात्र भनिरहेछ। हामीले बनाएको पोर्टफोलियोहरूको दुईटा एसेटको पोर्टफोलियोको हामी बनायौँ, त्यसको कोरिलेसन चाहिँ के होला भनेर सोधेको छ। अब फर्स्ट
पोर्टफोलियो ए र बी बिचको कोरिलेसन नेगेटिभ हुन्छ किनकि ए को रिटर्न बढ्दै जाँदा बी को घट्दै गएको छ। सेकेन्ड, पोर्टफोलियो ए र सी को हाम्रो कोरिलेसन चाहिँ पोजिटिभ हुन्छ किनकि ए को रिटर्न बढ्दै जाँदा बी को पनि बढ्दै गएको छ भन्ने भन्ने। कोरिलेसन क्यालकुलेट गर्नु पर्दैन सर भनेपछि कोरिलेसन निकाल्नु परेन, ए तिमीलाई खालि क्यारेक्टराइज मात्र गर भनिरहेछ। हुन्छ। हेर त त्यहाँ एन्सरमा नि कोरिलेसन त दिएको छैन नि त, होइन? हजुर दिएको छैन। त्यही त निकाल्नै परेन, के हुन्छ मात्र भने त्यो रिटर्नको आधारबाट हामीले भन्न सक्छौँ। एउटाको रिटर्न बढ्दै गयो अर्कोको पनि बढ्दै गयो भने पोजिटिभ कोरिलेसन आउँछ, एउटाको रिटर्न घट्दै गयो बढ्दै गयो अर्कोको घट्दै गयो भने नेगेटिभ कोरिलेसन हुन्छ भनेर। हुन्छ सर हुन्छ। ल यो 70 सम्म गर। म अर्को क्लासदेखि म डाइभर्सिफिकेसन एन्ड CAPM को पाठ गराउँछु। यो स्लाइड पठाइसकेको छु, स्लाइडमा पनि हेर्दै गर है त। ल बाई बाई आजलाई सबैलाई। बाई बाई।